पाथर गाउँपालिका। अमेरिका, जापान, क्यानाडा, ब्रुनाई, युके, हङकङ, सिङ्गापुर जाने भएको हुनाले यसको बजार राम्रो देखिएको छ। घरैमा गाडी जान्छ, यस्तोमै गाडीमा हिँड्न पाइन्छ। अहिले यस्तो चिज पठाइदिए भनेर घरमै झारिदिन्छ होइन। हामीलाई सबै थोक सुविधा छ, खानेपानी आएको छ, सागसब्जी छ, बाटो छ, सेवा छ, बत्ती आएको छ, सबै थोक सेवा छ। हामीलाई अहिले सम्पूर्ण छ। खुसी हुनुहुन्छ? खुसी छु। हामीहरू एउटा पत्र पत्रिका आदान प्रदान गर्ने ठाउँ थिएन यहाँ, कि सदरमुकाम कि धनकुटा पुगेर पठाउनु पर्थ्यो। चिठी पठाउनु पर्यो भने पर्यो भने देश विदेश उहाँलाई ल्याउनु पर्छ दाउरा। अहिले त दाउरा घरैमा आउँछ, ट्र्याक्टरले ल्याइदिइहाल्छ। अहिले सुविधा, खानेपानी सजिलो छ, आँगनमै छ, बिजुली बत्ती छ घरैमा, सजिलो छ। अब भारी बोक्नु पर्दैन, घर घरमै ट्र्याक्टरमा ल्याउँदा पनि हुन्छ, सबै राम्रै छ सुविधा। मलाई फेरि यही मेरो जन्मभूमिमा आउन एकदमै आतुर भइरहेको छु, र मैले त कतिसम्म भने यही ठाउँमा एउटा घडेरी पनि मैले बन्दोबस्त गरिसकेँ, र म चाँडै नै मेरो रिटायर्ड लाइफ सकेर चाहिँ यस ठाउँमा फेरि फर्किने म प्रतिबद्धता व्यक्त गर्दछु। यो ओफ्रे बजारमा यसरी ट्र्याक्टरबाट सामान ढुवानी पनि हुन्छ, कोसाहरूलाई बोरामा हालेर बेच्नको लागि, बजार पठाउनको लागि यहाँ राख्नुभएको छ। पर्यटकीय हिसाबले अत्यन्त महत्त्व बोकेको यो क्षेत्र सुन्दर एवं मनमोहक छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 133.93 वर्ग किलोमिटर छ। प्रशासनिक दृष्टिकोणबाट यस गाउँपालिकालाई 6 वडामा विभाजन गरिएको छ। समुद्री सतहबाट 322 मिटरदेखि 2550 मिटरसम्म उचाइ भएको यो गाउँपालिकामा धेरै ऐतिहासिक अनि पर्यटकीय क्षेत्रहरू रहेको छन्। पहिलो स्थानीय निर्वाचनपछि यस गाउँपालिकामा अत्यन्तै धेरै विकास भएको छ। हिजो पानीको हाहाकार भई बसाइ सर्नु पर्ने र पानी लिन घन्टौँ लाग्ने यस गाउँपालिकामा अहिले चैत्र वैशाखमा पनि पुरै हरियाली रहेको देख्न सकिन्छ। अब हेरौँ 76 गाउँपालिकाको पहिले र अहिलेको परिवर्तन जस्ताको तस्तै। नमस्कार, कार्यक्रम तस्विर आफै बोल्छको नयाँ श्रृङ्खला लिएर तेह्रथुम जिल्लाको 76 गाउँपालिका आएको छौँ। नाम चलेको र विकासमा धेरै अगाडि फड्को मारेको गाउँपालिका भनेर हामीले बुझेका छौँ। हामी 76 गाउँपालिकामा भएका विकास, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, सडक, बिजुली, खानेपानी हरेक कुराहरू, साथै पर्यटनलाई पनि समेटेर यहाँका हरेक चिजहरू तपाईँलाई देखाउनेछौँ। हेरौँ 76 गाउँपालिकाको वास्तविक अवस्था कस्तो छ। हामीसँगै रहनुहोला।